धरौटी नलिई कोभिड संक्रमितको उपचार गर्न सरकारी अस्पतालहरूलाई सरकारको निर्देशन। धरौटी लिने अस्पतालसँग स्पष्टीकरण सोधिएको भनाई। कोभिड-19 को कारण बन्द रहेको नेपाल चीन बीचको प्रमुख व्यापारिक तातोपानी नाका स्वास्थ्य मापदण्ड अपनाई पुनः सुचारू। सरकारवाला भन्छन् अब बन्द नगर्नु। र शेयर बजारमा सामान्य गिरावट, 1 करोड 6 लाख किता शेयर करिब 3 अर्ब रुपैयाँमा किनबेच। 3 कम्पनीको शेयरमा सकारात्मक सर्किट। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले कुनै पनि प्रकारको धरौटी नलिई उपचार गर्न सरकारी अस्पतालहरूलाई निर्देशन दिएको छ। आइतबार कोभिड-19 को पछिल्लो अपडेटबारे जानकारी गराउन आयोजना गरिएको नियमित पत्रकार सम्मेलनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले सबै सरकारी अस्पताललाई धरौटी नलिई उपचार गर्न निर्देशन दिएको जानकारी दिनुभएको हो। उहाँले धरौटीका लागि सूचना प्रकाशन गर्ने सरकारी अस्पतालसँग स्पष्टीकरण सोधिएको समेत जानकारी दिनुभएको छ। साथै कोभिड-19 संक्रमितको उपचारका लागि सक्ने व्यक्तिसँग मात्रै शुल्क लिने र नसक्नेलाई निशुल्क उपचार दिने सरकारको पछिल्लो निर्णय यथावत रहेको समेत बताउनु भएको छ। सरकारी अस्पतालहरू सबैलाई धरौटी नलिई कोभिड-19 का बिरामीको उपचार गर्न निर्देशन दिइएको, धरौटी सम्बन्धी सूचना निकाल्ने सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट स्पष्टीकरण सोधिएको जानकारी गराउन चाहन्छु। सक्नेसँग शुल्क लिने र नसक्नेलाई निशुल्क उपचार गर्ने हाम्रो पूर्ववत निर्णय यथावत रहेको कुरा पनि जानकारी गराउन चाहन्छु। सरकारी अस्पतालहरूले नै केही दिन यता कोरोनाको उपचारका लागि शुल्क लाग्ने भन्दै सूचना प्रकाशित गरिरहेका छन्। टेकुको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले समेत संक्रमितको उपचारका लागि धरौटी राख्नै पर्ने भन्दै सूचना जारी गरेको थियो। अस्पतालले मन्त्रालयको कार्तिक 3 गतेको पत्र अनुसार भन्दै 14 गतेदेखि लागू हुने गरी अस्पताल भर्ना हुने कोभिड-19 संक्रमित बिरामीको उपचार शुल्कमा लाग्ने जनाएको थियो। अस्पतालले धरौटी बापतको रकम 50,000 सम्म र दैनिक खर्च बापत 15,000 रुपैयाँसम्म शुल्क तोकेको थियो। कोभिड-19 ले अर्थतन्त्रका सबै क्षेत्र प्रभावित बनिरहेका बेला उद्योग व्यवसायका लागि लगानी प्रतिबद्धता भने उत्साहजनक देखिएको छ। उद्योग विभागमा लकडाउन सुरु भएको अवधिदेखि हालसम्म 76 अर्ब रुपैयाँ बराबरको स्वदेशी तथा विदेशी लगानीको प्रतिबद्धता दर्ता भएको हो। यो प्रतिबद्धता सामान्य समयको तुलनामा भन्दा पनि उत्साहजनक हो। प्रतिबद्धता अनुसार नै लगानी आएमा 5,400 नयाँ रोजगारी सृजना हुने अनुमान गरिएको छ। तर नेपालमा प्रतिबद्धता आए पनि त्यसअनुसार लगानी नहुने प्रवृत्तिका कारण उत्साहित भइहाल्ने अवस्था भने छैन। उद्योग विभागका अनुसार लकडाउन अवधिमा केबल कार, होटल जस्ता पर्यटनसँग सम्बन्धित क्षेत्र र कृषि क्षेत्रमा पनि उत्साह देखिएको छ। बुटोलमा सिद्धार्थ केबुल कार प्राली, काठमाडौँमा नागार्जुन केबुल कार प्राली र ललितपुरमा फुलचोकी केबुल कार प्रालीले यसै समयमा लगानी प्रतिबद्धता जनाएका छन्। औद्योगिक व्यवसाय ऐनको विधा वर्गीकरण अनुसार कृषि क्षेत्रमा 1 अर्ब 4 करोड रुपैयाँ लगानी गर्ने गरी जनकपुर एग्रो फार्म कम्पनी दर्ता भएको विभागले जनाएको छ। त्यसैगरी कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 8 मा 66 करोड 78 लाख 97 हजार रुपैयाँ बराबरको लगानीमा मेक्सो टाइल्स प्रालीले लगानी प्रतिबद्धता जनाएको छ। विभागको तथ्याङ्क अनुसार रकमका हिसाबले वैदेशिक लगानी प्रतिबद्धता बढे पनि उद्योगको संख्यामा भने गिरावट आएको छ। पटक पटक बन्द हुँदै खुल्ने गरेको नेपाल चीन बीचको प्रमुख व्यापारिक तातोपानी सुखा बन्दरगाह कोभिड-19 रोकथामका लागि स्वास्थ्य मापदण्ड अपनाई सुचारू भएको छ।
कोरोना महामारी र बाढी पहिरोको कारण पटक पटक बन्द भएको नाका लामो समयपछि पुनः सञ्चालनमा आएसँगै नेपालतर्फ सामान आयात हुन समेत थालेको छ। एक रिपोर्ट। 2072 सालको विनाशकारी भूकम्पपछि लामो समय बन्द भएर पुनः सञ्चालनमा आएको तातोपानी नाका केही समय बित्न नपाउँदै पुनः बन्द भएको थियो। बीचमा खुलेको नाका पछिल्लो पटक कोरोना संक्रमणको जोखिमका कारण पुनः बन्द भएको थियो। तर अहिले भने कोरोना संक्रमण रोकथामका लागि नाकामा उच्च सावधानी अपनाउँदै चिनिया व्यापारीहरूले अल्पत्र परेको नेपाली व्यवसायीका सामान नेपाल पठाउन थालेका हुन्। अहिले नेपालतर्फको पुरानो भन्सार यार्डमा चिनिया कन्टेनरले नै सामान पुर्याउन आउने गरेको छ। तातोपानी भन्सार सुक्खा बन्दरगाह कार्यालयका प्रमुख लाल बहादुर खत्रीले स्वास्थ्य मापदण्डको नयाँ मोडालिटी लागू भएपछि सामान आयात सुरु भएको बताउनुभयो। अस्तिदेखि मात्रै तिब्बत सरकारले यो नाका पुनः सञ्चालन गर्ने र सुरक्षाका विधिहरू पूर्ण रूपमा कार्यान्वयन गरेर सञ्चालन गर्ने भन्ने निर्णय भएअनुसार पछिल्लो पटक चाहिँ एक दिन हिजो अस्ति चाहिँ तिब्बत सरकारबाट नाका खोल्ने निर्णय भयो र हिजो अब पछिल्लो समयमा हाम्रो नाका सञ्चालनको मोडालिटी सुरक्षाको उहरू चाहिँ के कस्ता अपनाइएको छ, विधिहरू अपनाइएको छ भन्ने विषय यहाँले उठाउनु भएको छ। त्यो विषयमा अहिले पछिल्लो समयमा चाहिँ चिनिया कन्टेनरहरू आउनको लागि हाम्रो लिपिङ स्थित भन्सार गेट भन्सार परिसरभित्र एउटा डेडिकेटेड आइसोलेटेड अपरेसन एरिया बनाइएको छ, जसमा पूर्ण रूपले चाहिँ त्यसमा कोही पनि मान्छे जान नसक्ने गरी छुट्याइएको छ। त्यसलाई र त्यो ठाउँ अपरेसन एरियाको लागि भनेको चिनिया कन्टेनरहरू त्यहाँ आएर पार्क हुने र नेपाली कन्टेनरहरू पार्क भएर उहाँहरू आफ्नो उसमा पुल पारी चीनतर्फ जाने र उहाँहरू गइसकेपछि हाम्रो नेपाली ड्राइभर र लेबरहरूले हाम्रो कन्टेनर लगेर त्यसको सामानहरू चाहिँ लोड अनलोड गरेर अनि त्यसबाट ल्याउने। यसरी ल्याउँदाखेरि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि एभ्री डे प्रत्येक दिन हामीले नेपाल कस्टमबाट उता चिनिया कन्टेनर त्यहाँ आउनुभन्दा अगाडि एक घन्टा अगाडि हामीले त्यो सबै एरियालाई डेडिकेटेड अपरेसन एरिया जुन भनेको छौँ त्यो एरियालाई चाहिँ हामीले सेनिटाइज गर्छौँ। हाल मितेरी पुलवारीसम्म चिनिया कन्टेनरले सामान ल्याइदिने गरेका छन्। चिनिया पक्षले नेपालको पुरानो भन्सार यार्डमा सामान ल्याइदिने र त्यहाँबाट चिनिया कन्टेनर फर्किएपछि मात्रै नेपाली कामदार र नेपालको कन्टेनर जाने व्यवस्था मिलाइएको छ। लामो समय नाका सञ्चालन नहुँदा स्याउ लगायतका खाद्य सामग्री आयात गर्ने व्यापारी मर्कामा परेका थिए। आफूहरूले आयात गरेको स्याउ 3 लटसम्म कुहिएको व्यापारीहरूको गुनासो छ। अब कुनै पनि बहानामा नाका बन्द हुन नहुने उनीहरूको माग छ। यो नाकाले गर्दाखेरि हामी स्याउ व्यवसायहरूलाई चाहिँ धेरै नै मारौँ परेको छ। 3 चोटि तपाईँको स्याउ कुहिएको अवस्था छ। घरि नाका खुल्यो भन्छ, नाका खुलेर पनि पूर्ण रूपमा चाहिँ खुलेको छैन। अब कहिले खुल्यो भनेर चाहिँ माथिबाट हामीले चाइनाबाट सामान हालेर यहाँ आइसकेपछि पारी आइसकेपछि कहिले स्थानीय स्तरको चाहिँ विवादले गर्दाखेरि त्यो सामान फर्काउनु पर्ने अवस्था आयो। फर्काएर पनि त्यो सामान त कुहियो, 3 चोटि हाम्रो सामान कुहिसक्यो। खुल्ने बन्द गर्ने बन्द गर्दा चाहिँ व्यापारीले धेरै मार्का परेछ। सिजनको सामान कुहे छैन है, अनि कुहिने सामानहरूमा धेरै घाटा पऱ्यो, धेरै फाल्नु पऱ्यो। अब अहिले फेरि तेस्रो पल्ट नाका खुल्दैछ, यसमा हामी खुसी छौँ, खुल्नु चाहिँ होइन, तर निरन्तर रूपले खोलिदिनु पर्यो भन्ने हाम्रो आग्रह छ। नाका सञ्चालनमा आउँदा स्थानीय बासिन्दालाई रोजगारीको अवसर हुने भएकाले नाका निरन्तर खुल्नुपर्ने स्थानीय श्रमिकहरूले बताएका छन्। उनीहरूले सामान लोड गर्ने नेपाली श्रमिकलाई क्वारेन्टाइनमा राखिएको र प्रत्येक 14 दिनमा PCR परीक्षण गर्ने व्यवस्था मिलाइएको पनि बताएका छन्। हाम्रो अहिले अब हामी यताबाट हामीले सबै मिलाएको अनुसारले हामी काम गर्नु जाने सबैको 3टा टिममा चाहिँ विभाजित भएको छौँ र 3जना चाहिँ 10 जनाको टिम बनाएर सबैजना एक आपससँग टच नहुने, अनि त्यहाँ काम गर्दाखेरि पनि सबै अब स्वास्थ्यहरू सावधानीहरू अपनाएरै सबैले मास्क लगाएर ग्लोभ्स लगाएर अनिवार्य रूपले सेनिटाइजर सबैको प्रयोग गरेर एकदम नै सेफ्टीका साथ हामी काम गरिरहेका छौँ। नाका अहिले सञ्चालन हुनु लागिरहेछ। अब यो सञ्चालन चाहिँ अब सधैँभरि भइदिएदेखि हाम्रो कुनै अर्को स्थानीयहरूलाई पनि कामहरू पाउने सम्भव, रोजगारहरू पाउने सम्भव हुन्थ्यो। तर यो नाकाहरू कहिले बन्द हुने कहिले खोल्ने, त्यही भएर अलिकति गाह्रो भइरहेछ।
हामी चाहिँ गाह्रो अवस्थामा अहिले हामी काटिरहेको छौँ। हामी दसैँ तिहार नभनिकन हामी चाहिँ यहाँ क्वारेन्टाइनमा बसिरहेको छौँ। कोरोना कोभिड-19देखि त डर त लागिहाल्छ, तपाईँको त्यही पनि अब काम त अब गर्नै पर्यो, नगरेर त हुँदैन। त्यही पनि अब भन्सार यहाँ अब सिस्टम चाहिँ अब ठिकै लागेको छ। तपाईँको अब उताबाट ल्याएको गाडी ल्याएर अब यता पल्टी गर्दाखेरि हामी भित्र जानु पाएको छैन, तर खासै अब असर त हामीलाई पनि छैन खासै छन त। तपाईँको अब जे होस् अब अहिलेसम्म चलि नै रहेको छ। अब कोभिड-19 पछि पनि यो चलिरहेको हो, यसमा अब सामानहरू त ओसारिरहेको हो। तपाईँको खासै त्यो पहिला जस्तो त्यति साह्रो प्रब्लम चाहिँ अहिले छैन। नेपाल तर्फका सवारी साधनहरू सामान लिन जानको लागि अनिवार्य निर्मलीकरण गर्नुपर्ने व्यवस्था पनि गरिएको छ। नाका खुलेसँगै दैनिक 4 देखि 6 वटा कन्टेनर नेपालतर्फ प्रवेश गरिराखेको भन्सार कार्यालयले जानकारी दिएको छ। अर्थमन्त्री विष्णु पौडेलले कोभिड-19 को कारण मुलुकको अर्थतन्त्रमा देखिएको संकुचनलाई पुरानै लयमा फर्काउन चुनौतीपूर्ण रहेको बताउनु भएको छ। कोभिड-19 संक्रमणको जोखिमका कारण मुलुकको उत्पादन र रोजगारीमा गम्भीर प्रभाव परेको भन्दै अर्थतन्त्रमा संकुचन देखा परेको उहाँले बताउनु भएको हो। अर्थमन्त्री विष्णु पौडेलले कोभिड-19 को कारण मुलुकको अर्थतन्त्रमा देखिएको संकुचनलाई पुरानै लयमा फर्काउन चुनौतीपूर्ण रहेको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज सिर्जनका पदाधिकारीहरूसँग सिंहदरबारमा भएको भेटमा अर्थमन्त्री पौडेलले उत्पादन र रोजगारीमा परेको असरले मुलुकको अर्थतन्त्रमा गम्भीर संकुचन देखा परेको बताउनु भएको हो। कोभिडको कारण देखा परेको संकुचनलाई पुरानै लयमा फर्काउन चुनौतीपूर्ण भए पनि आफूले अधिकतम प्रयास गर्ने उहाँले प्रतिबद्धता पनि व्यक्त गर्नु भएको छ। स्वास्थ्य सजगता अपनाउँदै उत्पादन बढाउने र रोजगारी सिर्जना गरी अर्थतन्त्रलाई चलायमान बनाउने तर्फ जोड दिने समेत बताउनु भएको छ। हामी स्वभावैले एउटा सानो इकोनोमी भएको देश छौँ। हाम्रा इकोनोमीका आफ्नै विशिष्ट प्रकारका क्यारेक्टरहरू पनि छन्। यो अब अहिले चाहिँ कोभिडको कारणले प्रत्यक्ष रूपमा जस्तो रोजगारी प्रत्यक्ष रूपमा प्रभावित भएको छ, रोजगारी प्रभावित भएको छ, उत्पादन प्रभावित भएको छ। रोजगारी र उत्पादन गम्भीर रूपमा प्रभावित भएको कारणले गर्दा हाम्रो समस्त आर्थिक क्रियाकलापमा एक प्रकारको सङ्कुचनको अवस्था देखा परेको छ। यो आर्थिक क्षेत्रमा जुन प्रकारको सङ्कुचन देखा परेको छ, अब हामी रोजगारीका अवसरहरू कसरी सिर्जना गर्न सक्छौँ, उत्पादन कार्यलाई कसरी चाहिँ अगाडि बढाउन सक्छौँ, यही कोभिडकै बिचमा पनि यो कोभिड महामारी कति समयसम्म हामीले बिहोर्नु पर्ने हो त्यसको ठ्याक्क तिथिमिति तोक्न चाहिँ कसैले पनि कुनै साइन्टिस्टहरू पनि सकिरहेको स्थिति छैन। त्यसले गर्दा यो कोभिड महामारी कतिसम्म हामीले सामना गर्नुपर्ने हो, कुन रूपमा सामना गर्नुपर्ने हो, यसको भनौँ न पूर्वानुमान गर्न त्यति सजिलो छैन। त्यसले गर्दाखेरि यही प्रतिकूल परिस्थितिमा पनि हामीले स्वास्थ्य सजगता अपनाउँदै उत्पादन वृद्धि गर्ने, रोजगारीका अवसरहरूलाई चाहिँ रोजगारीबाट मानिसहरूलाई विमुख हुने स्थिति सिर्जना नहोस् भन्ने कुरामा ध्यान दिने, रोजगारीसँग मानिसलाई आबद्ध गर्ने, यो चाहिँ र आर्थिक क्रियाकलापलाई चलायमान र गतिशील तुल्याउँदै आर्थिक क्षेत्रमा पुनरुत्थान गर्ने, यो हाम्रो चाहिँ नीति यो हो। मानिसको जीवन र जीविकाको रक्षाको निमित्त अहिलेको परिस्थितिको सीमाभित्र रहेर चुनौतीहरूले सामना गर्दै रोजगारी बढाउने समेत अर्थमन्त्री पौडेलले स्पष्ट पार्नुभयो। त्यसका लागि स्वास्थ्य सुरक्षाका मापदण्डलाई अपनाएर आर्थिक क्रियाकलाप अगाडि बढाई समग्र आर्थिक जीवनलाई गतिशील बनाउन सरकार प्रतिबद्ध रहेको पनि उहाँले बताउनुभयो। शेयर बजारमा सामान्य गिरावट आएको छ। साताको पहिलो दिन शेयर बजार मापन गर्ने नेप्से परिसूचक 4.72 अङ्कले घटेर 1640.95 अङ्कमा ओर्लिएको हो। यस दिन कारोबारमा ठूला कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 1.41 अङ्कले घटेर 326.63 अङ्कमा रोकिएको छ। दशैं बिदापछि खुलेको पहिलो बजारमै उछाल आए पनि लगानीकर्ताले छिट्टै नाफा बुक गर्न खोज्दा बजार घट्न थालेको हो। होटल समूहको परिसूचक सबैभन्दा धेरै 15.29 अङ्कले घटेको छ। यस्तै उत्पादनमूलक वाणिज्य बैंक, जीवन बीमा, विकास बैंक, वित्त र म्युचुअल फन्ड समूहको परिसूचक पनि घटेको छ। लघुवित्त, व्यापार, जलविद्युत, निर्जीवन बीमा र अन्य समूहको परिसूचक भने बढेको छ। सबैभन्दा धेरै जलविद्युत कम्पनीका सूचकमा उछाल देखिएको छ।
हिमालयन ऊर्जा, नेपाल फाइनान्स र विशाल बजारको सूचकमा सबैभन्दा धेरै बढ्ने क्रममा सर्किट लागेको छ। दिनभर जम्मा 196 वटा कम्पनीको 1 करोड 6 लाख भन्दा बढी किता सेयर 2 अर्ब 93 करोड रुपैयाँमा किनबेच भएको छ, जसमा 84 वटा कम्पनीको मूल्यमा सुधार आएको छ भने 74 वटा मूल्यमा गिरावट आएको छ। कारोबार रकमको आधारमा शिवश्री हाइड्रो पावर कम्पनीले सबैभन्दा धेरै 23 करोड 27 लाख रुपैयाँ भन्दा बढीको सेयर कारोबार गरेको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। धरौटी नली कोभिड संक्रमितको उपचार गर्न सरकारी अस्पतालहरूलाई सरकारको निर्देशन। धरौटी लिने अस्पतालसँग स्पष्टीकरण सोधिएको भनाई। कोभिड-19 को कारण बन्द रहेको नेपाल चीन बीचको प्रमुख व्यापारिक तातोपानी नाका स्वास्थ्य मापदण्ड अपनाई पुनः सुचारू। सरकारवाला भन्छन् अब बन्द नगर्नु। र शेयर बजारमा सामान्य गिरावट, 1 करोड 6 लाख किता शेयर करिब 3 अर्ब रुपैयाँमा किनबेच। 3 कम्पनीको शेयरमा सकारात्मक सर्किट। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।